तपाईलाई सुरुमै बताऊँ, यो समाचार संघीयतालाई कमजोर बनाउन होइन कि संघीयतालाई थप मजबुत बनाउन र दल तथा नेतृत्वको कार्यशैली बदल्न प्रश्न हो। प्रदेश संरचना स्थापना भए यता नै सातवटा प्रदेशमा गरी अहिलेसम्म 32 जना मुख्यमन्त्री र 337 जना त मन्त्री नै बनिसकेका छन्। प्रदेश सभाको पहिलो र दोस्रो कार्यकालमा कोशी प्रदेशमा मात्रै 7 जना मुख्यमन्त्री बनिसकेका छन्। पहिलो कार्यकालमा 3 मुख्यमन्त्री बनाएको कोशीले 38 मन्त्री बनाएको थियो। दोस्रो कार्यकालको 15 महिनाकै अवधिमा 4 जना मुख्यमन्त्री बनिसकेका छन्। अहिले अर्को व्यक्तिलाई मुख्यमन्त्री बनाउने प्रयास जारी छ। प्रदेश सभाको दोस्रो कार्यकालमा मात्रै 33 जना र 2 कार्यकालमा गरी 71 जना मन्त्री बनिसकेका छन्। अघिल्लो कार्यकालमा एउटै व्यक्ति 5 वर्ष मुख्यमन्त्री भएका 2 मध्ये एउटा मधेस प्रदेश हो। मुख्यमन्त्री लालबाबु राउतले 5 वर्षको अवधिमा 18 मन्त्री बनाए भने 8 पटक त मन्त्री परिषद पुनर्गठन गरे। दोस्रो कार्यकालको यो अवधिमा मुख्यमन्त्री सरोज कुमार यादवले 20 जनालाई मन्त्री बनाइसकेका छन्। 2 कार्यकालमा 2 जनालाई मुख्यमन्त्री बनाएको मधेस प्रदेश सभाले 38 जनालाई मन्त्री बनाएको छ। यता बागमती प्रदेशमा पनि पटक पटकको गठबन्धन फेरबदलले मुख्यमन्त्री र मन्त्री हुनेको संख्या थपिएको छ। यो अवधिमा 4 जना मुख्यमन्त्री नै बने। पहिलो कार्यकालमा एमालेबाट डोरमणि पौडेल र अष्टलक्ष्मी साक्य तथा एमाले फुटेर बनेको एकीकृत समाजवादीका राजेन्द्र पाण्डे मुख्यमन्त्री बने। यी 4 मुख्यमन्त्रीले 40 जनालाई मन्त्री बनाए। प्रदेश सभाको दोस्रो कार्यकालमा मुख्यमन्त्री शालिग्राम जम्मकटेलले गठबन्धन हेरफेर गर्दै 29 जनालाई मन्त्री बनाइसकेका छन्। पहिलो र दोस्रो कार्यकालमा गरी बागमतीमा 69 जनाले मन्त्री बन्ने सौभाग्य पाए। गण्डकीले 6 जना मुख्यमन्त्री पाइसकेको छ भने अहिले पनि विवाद जारी छ। पहिलो कार्यकालमा एमालेका पृथ्वी सुब्बा गुरुङ 2 पटक मुख्यमन्त्री बनेका थिए भने काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल पनि मुख्यमन्त्री बने। यी 2 जनाले 22 जनालाई मन्त्री बनाए। दोस्रो कार्यकालको 15 महिनाको अवधिमा गण्डकीले 3 जना मुख्यमन्त्री पाएको छ। एमालेका खगराज अधिकारी 2 पटक र काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेले 1 पटक नेतृत्व गरेका छन्। यी 3 जना मुख्यमन्त्रीले 36 सहयात्रीलाई मन्त्री बनाए। दोस्रो पटक मुख्यमन्त्री बनेका अधिकारीले अहिले त मन्त्री परिषद विस्तार गर्नै बाँकी छ। लुम्बिनी प्रदेश सभाले पनि यो अवधिमा 6 मुख्यमन्त्री बनाइसकेको छ। पहिलो कार्यकालमा शङ्कर पोखरेल 2 पटक र कुलप्रसाद केसी 1 पटक मुख्यमन्त्री बन्दा 30 प्रदेश सभा सदस्यले मन्त्री हुने अवसर पाए। दोस्रो कार्यकालको 15 महिनाको अवधिमै 3 मुख्यमन्त्री बनेका छन्। हालसम्म दुवै कार्यकालमा गरेर 49 मन्त्री बनेका छन्। सङ्घमा हुने गठबन्धनको फेरबदलको असर कर्णालीमा समेत परेकै छ, जसले गर्दा यो अवधिमा 4 मुख्यमन्त्री बनेका छन्। पहिलो कार्यकालमा माओवादी केन्द्रका महेन्द्रबहादुर साईले र नेपाली काङ्ग्रेसका जीवनबहादुर साईले 14 जना मन्त्री बनाए। दोस्रो कार्यकालमा 3 पटक गठबन्धन परिवर्तन हुँदा 2 मुख्यमन्त्री बनाएको कर्णालीमा पहिलो मुख्यमन्त्री राजकुमार शर्माले 11 मन्त्री बनाए भने बहालवाला मुख्यमन्त्री एमलाल कणेल मन्त्री परिषद विस्तारको क्रममै छन्। सुदूरपश्चिम प्रदेशमा अघिल्लो कार्यकालमा 1 जना मात्रै मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री त्रिलोचन भट्टले 5 वर्ष सरकार चलाउँदा 5 पटक मन्त्री परिषद पुनर्गठन गरेर 24 जनालाई मन्त्री बनाए। तर दोस्रो कार्यकाल भने पहिलो जस्तो रहेन। अहिलेसम्म 2 जना मुख्यमन्त्री भइसकेका छन् भने अर्को मुख्यमन्त्रीका लागि आह्वान गरिएको छ। प्रदेश सभाको दुवै कार्यकालमा गरी 49 मन्त्री भइसकेका छन्। यति धेरै मुख्यमन्त्री र मन्त्री बनाएका प्रदेश सभाहरूले सरकार गठन बाहेकका अन्य काम के गरे त भन्ने प्रश्न जनताले गर्न थालिसकेका छन्। छिटो छिटो सत्ता परिवर्तन भन्दा जनजीविकाका विषयमा दलहरू केन्द्रित हुनु पर्दैन? जनताले डेलिभरी नपाएपछि अहिले संघीयताप्रति नै वितृष्णा जागेको छ। यसकारण संघीय लोकतान्त्रिक गणतन्त्रप्रति आशा जगाउने भूमिकामा रहेका दलका नेताहरू मन्त्री र मुख्यमन्त्री बन्ने होडमा लाग्छन् भने व्यवस्थाप्रतिको आशा र विश्वास कसरी कायम रहन सक्छ? कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन, त्यसलाई राम्रो र नराम्रो बनाउने सञ्चालन गर्ने नेतृत्वको कार्यशैलीले हो, जुन हाम्रा नेताहरूको राम्रो र आशालाग्दो छैन।